दर्शकवृन्द, आज तपाईँलाई हामी बताइसकेको छौँ कि आज एसडिएफ पार्टीको 31 औँ स्थापना दिवसलाई स्थापना दिवसको रूपमा नमनेर शोक दिवसको रूपमा एसडिएफ पार्टीले जुन एसडिएफको हेडक्वार्टर छ पालन गरिसकेका छन्। र अहिले घडी हामी समक्ष तपाईँलाई हामीले एसडिएफ पार्टीको जति पनि बुजुक विशिष्ट राजनीतिज्ञ व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू समक्ष हामीले तपाईँलाई अगै उहाँहरूको बयान तपाईँहरू समक्ष साझा गरिसकेका छौँ। र अहिले घडी हामी समक्ष एसडिएफ पार्टीका स्पोक पर्सन अर्थात् प्रवक्ता साथै एक युवा नेतृत्व वन्दना भण्डारी हामी माझ हुनुहुन्छ र उहाँ समक्ष पनि आज हामी कुराकानी गर्नेछौँ कि आखिर एसडिएफ पार्टीले आफ्नो स्थापना दिवसको 31 औँ वर्षगाँठ किन शोक सभाको रूपमा शोक दिवसको रूपमा पालन गर्न बाध्य हुनु पर्यो। नमस्कार भण्डारीजी। हजुर नमस्कार। र सन्दर्भ त्यही हो है? हजुर। कुन कारणले गर्दाखेरि आज यो एउटा हर्षोल्लासको साथमा मनाउनु पर्ने स्थापना दिवसलाई शोक दिवसको रूपमा मनाउन बाध्य हुनु पऱ्यो है? विशेष रूपले त यो बारेमा त तपाईँको अग्रज व्यक्तिहरूले बताइसक्नु भएको छ है, तर तपाईँ एउटा युवा भएको नाताले कस्तो प्रकारले यसलाई व्याख्या गर्नुहुन्छ? हजुर, फर्स्ट एन्ड फरमोस्ट चाहिँ लाइक आइएम नट भण्डारी, आइएम भट्टराई, सरी मिस्टेक भयो। हजुर, अन्त आज हामीले यो एसडिएफ पार्टीको 31 फाउन्डेसन डेलाई चाहिँ हामीले किन सेलिब्रेट गरेनौँ भने भन्दाखेरि चाहिँ अब दिस डेलाई चाहिँ हामीले एउटा सेलिब्रेट अब उत्सव नमनेर एउटा शोक दिवसमा हामीले किन यो डेलाई कन्भर्ट गऱ्यौँ भन्दा चाहिँ अहिले सिक्किमको गतिविधि हेर्दा जुन चाहिँ अस्ति 13 जनवरी 2023 सुप्रिम कोर्ट त्यो सन्दर्भ भइसकेको छ है, त्यो सम्बन्ध बोलिसकेको छ है, र अन्य विषय यहाँ कस्तो प्रकारको वर्तमान सरकारले चाहिँ कस्तो प्रकारले त्यति माहौल छैन कि स्थापना दिवस पालन गर्नुपर्ने, यानि कि विपक्षी दलहरूले कुनै पनि कार्यक्रम गर्यो भने मतलब सत्तापक्षको हावी हुने, मतलब यस्तो हामी अघि पनि देखिसकेको छौँ है, के त्यस्तो? अब हेर्नुहोस्, अहिले करेन्टली हामीले सिक्किमलाई हेऱ्यौँ भने चाहिँ सिक्किममा चाहिँ भ्रष्टाचार एकदमै बढेर गएको छ, फर्स्ट पोइन्ट है। अनि यहाँनिर इकोनोमिक स्टेबिलिटी छैन, इकोनोमिक स्टेबिलिटी छैन, एन्ड द मोस्ट इम्पोर्टेन्ट थिङ इज देयर इज नो रुल अफ ल, एकदमै यहाँ कानुनी व्यवस्था पनि भङ्ग भएको छ है। अब रिसेन्ट डेजमा तपाईँहरूले एक दुई हप्ता यही मन्थको कुरा गरौँ भन्दा पनि तपाईँहरूले देख्नुभयो कि सिक्किममा युवाहरूको चोटपटक भएको, खुन बगिरहेको देख्नुभयो होला है। र 25 इयर्स जब एसडिएफले सिक्किमलाई सेवा गर्यो त्यति बेला सिक्किम एउटा शान्ति थियो इन टर्म्स अफ एभ्रिथिङ, तर अहिले आएर चाहिँ सिक्किम चाहिँ अब एउटा हामी प्राउडली सिक्किम एउटा पिसफुल स्टेट हो भन्न सक्दैनौँ अहिलेको करेन्ट सिचुएसनमा है। यो कुराहरू पनि देखेर अनि मेन इस्यु चाहिँ यो सिक्किमको आइडेन्टिटीकै कुरालाई हामीले फोकस गरेको छौँ है, किनभने एसडिएफ पार्टी चाहिँ एउटा क्लिन रिजनल पार्टी हो। यो 1993 फर्म भएको पार्टी चाहिँ हामी कुनै पनि पार्टीसँग गठबन्धन गरेको हाम्रोमा इतिहास छैन र हामी गर्दैनौँ पनि होइन, र यो सिक्किमेको पार्टी हो र हाम्रो पार्टीले चाहिँ जहिले पनि सिक्किमको अस्मिता, आफ्नो आइडेन्टिटी, आफ्नो गौरवलाई चाहिँ ध्यान दिने गर्छ। र त्यसै विषयमा अहिले सिक्किममा चाहिँ अब यो चाहिँ हामीले मात्रै भनेको होइन है, सारा सिभिल सोसाइटीले र अहिले जुन चाहिँ फर्म भएको छ जोइन्ट एक्सन कमिटी, त्यहाँको युवाहरूले पनि भन्दैछ कि यो आर्टिकल 14 पसेर चाहिँ इन्डियन सिटिजनहरू चाहिँ जो सिक्किममा आउँछ सराबर भएको छ, र जुन चाहिँ एउटा हाम्रो युनिक आइडेन्टिटी थियो नि त्यो चाहिँ अब इट इज गेटिङ डाइल्युटेड डे बाई डे। र यही कारणमा चाहिँ हामीले हाम्रो स्थापना दिवस जुन चाहिँ फाउन्डेसन डे थियो र एउटा महत्त्वपूर्ण डे हो हाम्रो पार्टीको लागि, तर पनि हामीले हाम्रो सिक्किमको लागि चाहिँ यसलाई शोक दिवसमा मनायो। सो द्याट नो सेलिब्रेसन, हामी के को लागि खुसी हुनु? जब सिक्किम नै रहेन भने चाहिँ, जब हाम्रो आइडेन्टिटी नै प्रोटेक्टेड भएन भने त कुनै खुसी मनाउने कुरै छैन यसमा। यसमा त हामी त भविष्यको लागि, स्पेसली म युथ भएर के भन्छु भन्दा, अबको 10 इयर्स 15 इयर्स बादमा हाम्रो भविष्य चाहिँ एकदमै अन्धकार छ। म अनि कमिङ जेनेरेसन्सको भविष्य चाहिँ एकदमै अन्धकार देख्दैछु म, किनभने जब यो आर्टिकल 14 पस्दैछ, 371F डाइल्युट हुँदैछ, त्यसो भएपछि त बाहिरको जो जो हुनुहुन्छ इन्डियन सिटिजन्सहरू उहाँ यहाँ आउनुहुन्छ, तब त हाम्रो खाँटी सिक्किमेको हक अधिकार खोसियो नि त। जति यहाँनिर जब इम्प्लोइमेन्टहरू थियो त्यो त उहाँहरूले पनि पाउँछ, तब चाहिँ के भयो, हामी ओरिजिन्सहरू चाहिँ, हामी जुन चाहिँ सिक्किमिजहरू छौँ, हामीलाई चाहिँ हाबी पुग्न गइरहेको छ। र यही कन्टेक्स्टमा चाहिँ हामीले आजको यो डेलाई चाहिँ समर्पित गरेको। तपाईँले बताउनु भयो है, जुन एसडिएफ पार्टी है, यसको जसले चाहिँ एउटा सिक्किमको माटो अस्तित्वको कुरा गर्छ है, सिक्किमेको लागि विशेष रूपले है, तर गत विधानसभा चुनाव भयो सिक्किममा है, उतिखेर एसडिएफ पार्टीले सरकार बनाउन सकेन है, तर जुन एसडिएफ पार्टीले पाएको जुन म्यान्डेट थियो, मतलब जति पनि विधेयकको सङ्ख्या नम्बर थियो, त्यो त फेरि भाजपालाई समर्थन गर्यो नि भारतीय जनता पार्टीले, जसको चाहिँ सत्ता छ केन्द्रमा, अलिकति कुरा कहीँ न कहीँ मिलेको जस्तो लागेन। युथको भएको नातामा तपाईँले यसलाई कसरी क्लियरिफिकेसन गर्नुहुन्छ? अब हेर्नुहोस्, जुन चाहिँ 2019 इलेक्सनको कुरा तपाईँले गर्नुभयो र मेजोरिटी, अब यसमा यति पनि बुझिराख्नुहोस् कि सायद यसमा कति केन्द्र सरकार पनि हस्तक्षेप छ, जुन प्रकारको बितेको महिना
जस्तो प्रकारले एउटा सिक्किमेज नेपालीहरूमाथि जुन प्रकारको एउटा उयो आयो होइन जजमेन्ट आयो सुप्रिम कोर्टबाट यसमा कतै न कतै अब केन्द्र सरकार चाहियो भने जे पनि गर्न सक्छ है तर यस्तो सबै हुँदा हुँदै पनि यी सन्दर्भमा बताइ यो सबैलाई समग्रमा राखेर हजुर तपाईँले भन्नुभयो कि अब भाजपामा हाम्रो एमएलएजहरू जानुभएको कुरा गर्नुभयो सी द्याट इज द इन्डिभिजुअल चोइस है कुन चाहिँ पार्टीमा जाने कुन चाहिँ पार्टीमा नजाने त्यो एउटा व्यक्तित्वको चोइस हो बुझ्नुभयो त सबैको आफ्नो आफ्नो फन्डामेन्टल राइट छ र एभ्रीबडी हेज लाइक एभ्रीबडी क्यान एक्सर्साइज देयर राइट है मलाई इफ आई विस आई क्यान गो टु एनी पार्टी अब त्यो त एउटा के भन्नु नैतिक अधिकार हो नि त आफ्नो होइन कतै न कतै दसैजना विधेयक विधेयकहरू भाषामा जानु कतै न कतै त्यो पार्टीको निर्देश हो जस्तो चाहिँ अब देखिन्छ बाहिरबाट पार्टीको निर्देश भन्दा उहाँहरूले सोच्नु भयो होला सेन्टरमा बिजेपीको गभर्मेन्ट छ अब मैले उहाँहरूको पोइन्ट अफ भ्यूमा मेरो जस्ट ओपिनियन सेयर गर्दैछु मलाई एक्ज्याक्ट रिजन चाहिँ आई डोन्ट नो अब उहाँहरूले सोच्नु भयो कि अब हामी भाजपामा गएर सिक्किमको लागि के राम्रो काम गर्नु सक्छौँ होला सिक्किमे जनतालाई फाइदा दिलाउने काम गर्नु सक्छौँ भनेर त्यो कन्टेक्स्टमा जानुभएको होला तर 2019 इलेक्सनमा चाहिँ के भएको सिनेरी भन्दाखेरि चाहिँ भोटिङ पर्सेन्टेज चाहिँ एसडिएफ पार्टीले जितेको तर सिट वाइज चाहिँ हामी विपक्षी भएको हौ त्यति बेला चाहिँ अब एउटा सिक्किमे जनताले चाहिँ मतदान म्यान्डेट चाहिँ दिएकै हो तर पनि हामी सिट वाइज है कतिवटा क्षेत्रमा त्यो रिजनले गर्दा चाहिँ हामी विपक्षी भएको एन्ड अर्को क्वेसन तपाईँको के थियो कतै न कतै त्यो आउनुमा नि अब त्यो प्रकार त्यस्तो प्रकारको जजमेन्ट आउनुमा कतै न कतै केन्द्र सरकारको हस्तक्षेप हुन्छ मेरो भनेको मतलब यो थियो कि जुन तपाईँको विधेयक छ त्यो त अलरेडी सत्तामा रहेको सरकारसँग समर्थन दिइसक्यो अब अहिले हेर्दाखेरि बिजेपी र एसकेएमको अलायन्स गभर्मेन्ट यस्तो प्रकारले हेर्दा चाहिँ कतै न कतै एसटिएफ र एसकेएमलाई सेम सेम देखिँदैछ नि एसडिएफ र एसकेएमलाई यसमा सेम भन्नु मिल्दैन म यसलाई कन्डेम गर्छु सी एसडिएफ एउटा रिजनल पार्टी हो हाम्रो नेता हुनुहुन्छ जसले 25 इयर्स सिएम हुनुभयो उहाँ त आज एसडिएफ पार्टीसँगै हुनुहुन्छ त एसडिएफ पार्टीलाई नै नेतृत्व गरेर बस्नु भएको छ त उहाँ भाजपामा जानुभएको कुरा अर्कै आउँथ्यो होइन तर उहाँ त अहिले सिक्किमको लागि सिक्किमिज आइडेन्टिटीको लागि एभ्रिडे बोलिरहनु भएको छ होइन र यसमा चाहिँ अब सी द अलायन्स अब युआर टकिङ अबाउट बिजेपी बिजेपी इज अलायन्स विथ एसकेएम अहिले जुन चाहिँ करेन्ट गभर्मेन्ट छ एसकेएम र बिजेपीको गठबन्धन हो र यसमा चाहिँ एसकेएम र बिजेपी गठबन्धन हुँदाहुँदै आज सिक्किममा यत्रो दोष लाउँदाखेरि उहाँहरूले एउटा एबलमा एउटा कन्क्रिट एउटा जोडतोडमा यो कुरालाई खण्डन गर्न सकेको छैन इन्स्टेड यो जुन चाहिँ कलङ जुन चाहिँ लालचना लाग्यो दे आर सेलिब्रेटिङ विजय दिवस है दे सेलिब्रेटेड अलरेडी बुझ्नुभयो यसबाटै हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ कि अहिलेको प्रेजेन्ट गभर्मेन्ट चाहिँ कतिको सिक्किमिज आइडेन्टिटी र अस्तित्वको बारेमा चिन्तित छ भनेर चाहिँ वी क्यान मेक इट आउट एसकेएम जुन अहिले वर्तमान है सिक्किमको सरकार रहेको छ है उहाँले त भनिसक्नु भएको छ कि भनिसक्नु भएको छ मतलब उहाँले जुन एउटा जजमेन्ट आयो सुप्रिम कोर्टको जजमेन्ट आयो त्यसमा लेखेको थियो कि सिक्किमे शरणार्थी है प्रकारको एउटा लेखेको जजमेन्टमा लेखेको थियो तर उक्तलाई फेरि रिभ्यू गरेर है रिपिटेसन गरेर त्यसलाई संशोधन गर्ने कार्य गरेको छ है र यसपछि त्यो जुन एउटा सुप्रिम कोर्टको जजमेन्ट अब यस्तो प्रकारले भनेको छ कि जुन अब सिक्किमे नेपालीहरू छ उनीहरू विदेशी होइनन् है यो नयाँ प्रकारले आएको छ अब त्यो मतलब त्यो कार्य त्यो जुन एउटा आएको थियो जुन एउटा समस्या आएको थियो त्यसको समाधान वर्तमान सरकारले गरिसकेको छ केवल एसडिएफ पार्टीले यसलाई प्रोपेगेन्डा बनाइरहेको छ चुनावको निम्ति भनेछ नि यसमा के छ हेर्नुहोस् अहिले जुन चाहिँ जोइन्ट एक्सन कमिटी फर्म भएको छ जोइन्ट एक्सन कमिटी न एसटिएफको हो न एसकेएमको हो उहाँहरूले उहाँहरूको युवाहरूले चाहिँ अहिले यति मजाले जोडतोडले काम गर्नुहुँदैछ नि यो सिक्किमेको कलङ चाहिँ टोटली हटेको छैन र एउटा तपाईँले यु क्यान अल्सो रेफर द भिडियो अफ योगेश सापकोटा योगेश सापकोटाले चाहिँ एउटा प्रेजेन्टेसनमै उहाँले मजाले एउटा लाइक अहिले के भएको छ भन्दा कसरी चाहिँ यो कलङ स्टिल मेटेको छैन हाम्रो भविष्य डार्क छ भनेर उहाँले भिडियो जारी गरिसक्नु भएको छ त्यो नर्थ इस्ट वेबसाइटमा यु क्यान चेक इट आउट हो त्यहाँ पनि भनेको छ साथै उहाँ ज्याकको लिडर्सहरू हुनुहुन्छ जो सिक्किमे जनतालाई रिप्रेजेन्ट गर्नुहुन्छ है उहाँहरू दिनको दिन प्रेस कन्फरेन्स गरेर यो कुरामा त अवगत गराइरहनु भएको छ त यो त हामी विपक्षीले मात्रै प्रोपागन्डा बनाएको होइन हामी विपक्ष पार्टी चाहिँ यस्तो प्रोपागन्डाको पछि भाग्दैनौँ हाम्रोमा हाम्रो पार्टीकै आइडियोलोजिजहरू भिजन्स छ हाम्रो पार्टीकै लाइक एजेन्डाजहरू छ नि त र हाम्रो पार्टी हामी यो कुरामा किन कनेक्टेड छौँ भन्दा हामी सिक्किमेको पार्टी हो हामी सिक्किमलाई माया गर्ने पार्टी हो हाम्रो नेताले सिक्किमको लागि चाहिँ धेरै काम गर्नुभएको छ अस्तित्व बचाउने कामहरू पनि गर्नुभएको छ है र यही कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ यो चाहिँ जसले यसलाई प्रोपागन्डाको रूपमा हेर्छ त्यो चाहिँ उहाँहरूको कमजोरी हो किनभने हामी मात्रैले गरेको भए होला म एक्सेप्ट गर्नु एग्री गर्नु सक्थेँ होला तर जब यो सिभिल सोसाइटीबाट ज्याकबाट आएर दिन प्रतिदिन विरोध गर्दैछ उहाँहरूले एक्सन लिँदैछ त अहिले उहाँहरूले इलिगल कामहरूमा अफिस गरेर टेबल थटाउनु हुँदैछ त सो यसमा कमजोरी कसको देखेँ त गभर्मेन्टको अब परिवर्तन आयो नि त सो वाट इज दिस परिवर्तन फर यो कुरामा चेन्जेस आएकै छैन हजुर
भनेको मतलब चाहिँ यो जुन एउटा त्यो जजमेन्ट छ त्यो एजेटिस त्यस्तै छ त्यसले भविष्यमा गएर अबको अहिले नगर्दा अबको गएर 10-15-20 वर्षपछि सिक्किमेली मतलब कतै न कतै गएर यसले जुन एउटा सिक्किमेलाई एउटा छुट्टै प्रकारको एउटा है राज्यदेखि एउटा जुन एउटा प्रावधान दिएको छ जसले चाहिँ सिक्किमको माटो अस्मितालाई एउटा कभर गर्छ मतलब सेभ गर्छ है जुन 37 भन्ने एफ यसमाथि पनि प्रभाव पर्छ भन्ने तपाईँहरूको धारणा छ र यसैको मुताबिक तपाईँले स्थापना दिवसलाई शोक दिवसको रूपमा पालन गर्नुभयो है हजुर हजुर थ्याङ्क यू नागाल्यान्ड सरकार डियर होली बम्पर 2023 पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड दोस्रो पुरस्कार 1 करोड तेस्रो पुरस्कार 1 करोड र अरू धेरै आकर्षक पुरस्कारहरू टिकट मूल्य 500 रुपैयाँ र 11 मार्च पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाटा कुशांग गोयल डियर क्रिसमस न्यू इयर बम्पर 2023 मा 2.5 करोड विजेता के तपाईँ हुनुहुन्छ यस पालिको करोडपति घर में आ रहे हैं गेस्ट पकवान क्या हो सजेस्ट पुलाव बनाओ कराओ टेस्ट क्योंकि नील बासमती इज द बेस्ट रोजमर्रा के उपभोग और विशेष अवसरों के लिए आदर्श नील बासमती चावल लाखों लोगों की पसंद नील बासमती चावल गुड राइस एट गुड प्राइस आवश्यक पोषक तत्वों से भरपूर है नील बासमती चावल आप अपने नजदीक की दुकान में जाकर नील बासमती चावल ही मांगे अधिक जानकारी के लिए संपर्क करें 9046286039 गोर्खा समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल डम्फू च्याब्रुङ ढ्याङ्ग्रो गैजडी डमरू झाँक्रीको ढोल ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एक मात्र स्थान राजुमोक्तान ठेगाना बतासे राई भिल्ला घुम जोरबङ्गलो दार्जिलिङ तपाईँलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ सम्पर्क नम्बर 9830911119 साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा सही समय है बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट ऑफिस आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है मनी कांट बाय हैप्पीनेस बट मनी कैन गिव यू कम्फर्ट टू बी हैप्पी फॉर रेडी एंड कस्टमाइज्ड फर्नीचर विजिट सिलेक्शन फर्नीचर फर्स्ट फ्लोर मेट्रो हाइट्स सेवोक रोड सिलीगुड़ी कॉन्टैक्ट 9832011336